आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। जैविक विविधता अनुसन्धान र विकासको लागि स्थानीय पहल लिभर्ट र कृषि टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कृषि संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हाम्रो प्रकृतिले मानव सभ्यताका साथै कृषि उपज, पशुपक्षी वासस्थानलाई सन्तुलन गर्दै भौगोलिक परिवेश र जलवायु अनुकूल खेती प्रणाली अभ्यस्त हुँदै आइरहेको परिप्रेक्ष्यमा मानव सभ्यताको विकाससँगै आधुनिकता अङ्गीकार गर्ने क्रममा प्रकृति असन्तुलनका कारण हाम्रो धेरै रैथाने बालीहरू लोप हुने क्रम जारी छ। जैविक विविधतालाई हामीले अब पनि सन्तुलन गर्न सकेनौँ भने भावी पुस्ताले हाम्रा परम्परागत रैथाने बाली देख्न पनि पाउने छैनन् र सँगसँगै अस्तित्वमा रहेका जीवजन्तु पनि लोप हुनेछन्, जसको परिणामस्वरूप प्राकृतिक सन्तुलन बिग्रिँदै मानव सभ्यतालाई नकारात्मक प्रभाव पार्ने खालका ठुला दुर्घटना निम्तिन सक्नेतर्फ हामी सचेत हुन जरुरी छ। जैविक विविधता संरक्षण गर्नु भनेको हाम्रो पहिचान एवं विकास हो। जैविक विविधता संरक्षण गर्नु भनेको हाम्रो सांस्कृतिक धरोहरलाई बचाउनु हो। के साँच्चै नेपालमा हाम्रो जीवन, हाम्रो परिचय र संस्कृतिसँग गाँसिएको जैविक विविधताको संरक्षणमा यथेष्ट प्रयासहरू भएका छन् त? आजको संवादमा हामी विश्वकै चासो र चिन्ताको रूपमा रहेको एवं अहिलेको अत्यन्त जल्दो बल्दो विषय जैविक विविधता, जलवायु परिवर्तन र यसका अन्तर सम्बन्धमा रहेर छलफल गर्नेछौँ। यिनै विषयमा छलफल गर्न आज हामीसँग नार्क अन्तर्गत रहेको राष्ट्रिय जीन बैंकका वरिष्ठ वैज्ञानिक कृष्णहरि घिमिरे र जलवायु परिवर्तन विज्ञ डाक्टर विमलराज रेग्मी स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजना कार्यक्रममा स्वागत छ। धन्यवाद। म सुरुमा वरिष्ठ वैज्ञानिक कृष्णहरि घिमिरे सरबाट जान चाहे। हजुर सर, के छ नेपालमा जैविक विविधता र यसको वर्तमान अवस्थालाई केलाउने हो भने, चित्रण गर्ने हो भने कसरी बताउन चाहनुहुन्छ? हजुर, धन्यवाद प्रश्नको लागि। है, यो महत्त्वपूर्ण प्रश्न, महत्त्वपूर्ण विषय तपाईँले यहाँ आज उठान गर्नुभएको छ। यसमा एकदम खुसी लागेको छ। कृषि, हामी जैविक विविधताको कुरा गर्दाखेरि हामीले सानैदेखि सुन्दै आएको, बुझ्दै आएको के हो भने सम्पूर्ण जीवजन्तुहरू अथवा वनस्पतिहरू जुन जीवित छन्, जीवित वस्तुहरूको बिचको फरकपन अथवा विविधता, त्यसलाई चाहिँ हामी जैविक विविधता भनेर सामान्य भाषामा बुझ्न सक्छौँ। र जैविक विविधतामा नेपाल एकदम धनी देश हो। हाम्रो चाहिँ हामी जैविक विविधतामा प्राकृतिक सुन्दरतामा जैविक विविधतामा धेरै धनी देश हो भनेर हामीले सुन्दै आएका छौँ। तर विश्वको 1% भन्दा कम भूभाग ओगटेको हाम्रो देशमा थुप्रो प्रचुर मात्रामा जैविक विविधता पाइन्छ र त्यसमा विश्वको जैविक विविधतालाई तुलना गर्दाखेरि योभन्दा धेरै ठुलो भूभाग भएका छिमेकी देशहरूको तुलनामा पनि नेपालमा धेरै विविधता पाइन्छ। नेपाल विश्वको जैविक विविधताको 49औं स्थानमा पर्छ। भूगोलको हिसाबले चाहिँ हामी सानो भए तापनि। र जैविक विविधताको कुरा गर्दा हामीले चाहिँ छुटाउनै नहुने कुरा चाहिँ के हो भने कृषि जैविक विविधता। जैविक विविधता भन्ने बित्तिकै हामी समग्रमा अहिलेसम्म हाम्रो बुझाइ के छ भने जीवजन्तु बिचको विविधता त हो, तर जैविक विविधता भन्ने बित्तिकै राज्यको ध्यान, हाम्रो सरकारी गैर सरकारी निकायहरूको ध्यान, अलिकति विदेशी दात्री निकायहरूको पनि ध्यान चाहिँ वन जङ्गलतिर अथवा चाहिँ जङ्गली जनावरहरूतिर, हैन? जस्तो हामीले बाघ संरक्षणमा ठुलो धनराशि खर्च भएको छ, गिद्ध संरक्षणमा खर्च भएको छ, गोही संरक्षणमा खर्च भएको छ, अरू अब रेड पान्डा लगायतका थुप्रो जीवजन्तु मात्रै नभएर वनस्पतिहरूमा पनि, जङ्गली वनस्पतिहरूमा ठुलो धनराशि खर्च भएको छ। यो गर्न हुँदैन होइन कि
खर्च भइरहेको छ त्यो राम्रो हो, तर त्यो सँगसँगै यत्रो मानव जगतलाई कृषक समुदायलाई भोकमरीबाट जोगाउने, यत्रो मानव जगतलाई खुवाउने चाहिँ जुन हाम्रो कृषि हो र त्यससँग सम्बन्धित जैव विविधता हो, कृषि जैव विविधता हो, त्यो चाहिँ अलिकति ओझेलमा, अलिकति पछाडि परेको, राष्ट्रको प्राथमिकतामा, राज्यको प्राथमिकतामा अलिकति कम प्राथमिकतामा परेको हामी बुझ्न सक्छौँ। तरै पनि अब गत एक दशक भनौँ न, गत 10-15 वर्षदेखि अलिकति यसमा चाहिँ ध्यान केही न केही भए पनि, थोरै भए पनि गएको छ र नेपाल सरकारले नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय जिन ब्याङ्क, जसलाई हामी राष्ट्रिय जिन ब्याङ्क भन्छौँ, राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्रको स्थापना गरेको छ सन् 2010मा, 2067 सालमा, 11 वर्ष भयो र त्यसले अहिले हामीसँग भएको स्थानीय रैथाने कृषि जैव विविधतालाई संरक्षण गर्ने र सके धेरैभन्दा धेरै कृषक हितमा त्यसलाई सदुपयोग गर्ने काम चाहिँ हामीले सुरु गरेका छौँ। हजुर, डाक्टर साहबबाट जान चाहे, जैविक विविधता हट्दै जानुको कारण चाहिँ यसको योगदान भनौँ होइन, यसको प्रभाव भनौँ चाहिँ जलवायु परिवर्तनले पारेको हो, के भन्न चाहनुहुन्छ? अब जलवायु परिवर्तनको मुद्दालाई हेर्दाखेरि चाहिँ अब विश्वव्यापी रूपमा जलवायु परिवर्तनको असरहरू चाहिँ देखिसकेको छ। नेपाल त्यसको चाहिँ सबभन्दा बढी सङ्कटासन्न अवस्थामा रहेको मुलुक हो। हाम्रो विविध भौगोलिक परिस्थिति, हाम्रो सामाजिक आर्थिक परिवेशले हामीलाई सङ्कटासन्नता र बढी जोखिममा चाहिँ राखेको छ होइन। त्यही माथि पनि हाम्रो जलवायु जन्य जुन स्रोतहरू छन्, जलवायुसँग सम्बन्धित स्रोतहरू, त्यसमा चाहिँ पानी, ऊर्जा, कृषि, सबभन्दा महत्त्वपूर्ण कृषि, अनि तपाईँको चाहिँ वन लगायतका चाहिँ जुन संवेदनशील क्षेत्रहरू छन्, त्यो चाहिँ अब प्रकृतिमा आधारित छन्। यी प्रकृतिमा आधारित क्षेत्र हुन् र प्रकृतिलाई जलवायु परिवर्तनले चाहिँ असर गरेको छ। किनभने अब जलवायु परिवर्तनमा हामीले हेर्ने भनेको चाहिँ तापक्रम जुन वृद्धि भइरहेको छ, वर्षामा जुन तलमाथि भइरहेको छ, त्यसले निम्त्याएका चाहिँ अतिशय घटनाहरू जुन बढिरहेका छन् र जलवायु परिवर्तनले जस्तो असर गरेको छ, अब हाम्रो जस्तो मुलुक जहाँ अब हाम्रो पानीको चाहिँ स्रोतको हिसाबले हामी धनी छौँ, तर पानीको प्रयोग र हामीले चाहिँ त्यसलाई उपयोग गर्ने हिसाबले हामी चाहिँ अब गरिब छौँ म भन्छु। किनभने हामीले त्यसलाई चाहिँ सदुपयोग गर्ने, त्यसलाई चाहिँ हाम्रो कृषि क्षेत्रमा उपयोग गर्न सकेका छैनौँ। किनभने हाम्रो धेरैजसो कृषि भूभाग चाहिँ के अरे यो आकाशे पानीमा निर्भर रहन्छ। रेनफेड एग्रिकल्चर हाम्रो चाहिँ मेजर धेरैजसो एरिया त्यो छ जुन चाहिँ आकाशे खेतीमा आकाशे निर्भर रहन्छ। र अब यो पानी समयमा नपर्दाखेरि, मनसुनको चाहिँ हेरफेर हुँदाखेरि र पानी पर्ने प्रकृतिमा जुन परिवर्तन आएको छ, छोटो समयमा बढी पानी पर्ने र त्यसले निम्त्याउने विपदको कारणले गर्दा चाहिँ जति हानि नोक्सानीहरू चाहिँ देखिएका छन्, बालीहरूमा, बालीको उत्पादनमा होइन, देखि लिएर जैव विविधतामा यसले ठुलो असर गरेको छ। किनभने अब यो तापक्रम बढ्दाखेरि चाहिँ अब जति बढ्दै जान्छ त्यति चाहिँ हाम्रो देशमा विशेष गरी पहाडी हिमाली क्षेत्रमा रहेका चाहिँ स्थानीय प्रजातिका चाहिँ कृषिजन्य चाहिँ बोट बिरुवाहरू अथवा कृषिजन्य बालीहरूलाई चाहिँ त्यसले नकारात्मक असर गर्छ होइन, र लोप भएर जाने स्थितिमा छ। र त्यो अरू पनि कारण छन्, जलवायु परिवर्तन मात्रैले गर्दा त होइन, तर जलवायु परिवर्तन भइरहेका चाहिँ जुन समस्या छ त्यसलाई अझै विकराल बनाउनको लागि जलवायु परिवर्तनको ठुलो देन छ। अब यसमा चाहिँ हामीले बालीको उत्पादनसँग हामीले हेर्नुपर्छ। बालीको उत्पादनको लागि चाहिने तपाईँको त्यो खालको चाहिँ वातावरण छ कि छैन होइन। त्यो वातावरण भन्ने बित्तिकै हामीले त्यसलाई चाहिने त्यसको चाहिँ ग्रोथलाई अथवा त्यसको प्रोडक्सन उत्पादनलाई चाहिने जति टेम्परेचर हो होइन, तापक्रम चाहिन्छ त्यसलाई, पानी चाहिन्छ त्यसलाई होइन। अब यसमा तलमाथि हुने बित्तिकै त्यो बोट बिरुवा हुर्किने, त्यसले चाहिँ त्यसले दिने उत्पादन होइन, यसमा चाहिँ ठुलो असर गर्छ। अब हामीले देखिसक्यौँ समयमा पानी नपर्दा पनि त्यसले असर गर्ने भयो र अब तपाईँको चाँडो र ढिलो गर्दा पनि असर पर्ने भयो। जस्तै अनि बाढी आउँदा पनि असर पर्ने भयो, त्यसले असिना आउँदा पनि बढी असर पर्ने भयो भने अतिशय घटनाहरू, जुन अतिशय घटना भन्ने बित्तिकै चाहिँ अब तपाईँको चाहिँ विघ्न बाढी आउने होइन, अब तपाईँको बाढी पहिरो जस्ता लगायतका चाहिँ असिना जस्ता चाहिँ यी खालका चाहिँ अतिशय घटनाहरू जुन जलवायुसँग सम्बन्धित पनि छन् र त्यसले गर्दा जलवायु परिवर्तनले गरेका भएका चाहिँ त्यस्ता
खालका चाहिँ मौसमी परिवर्तनहरू र अब लामो समयसम्म हुने जलवायुको परिवर्तनमा भएको कारणले स्थानीय बालीहरूलाई चाहिने जुन वातावरण अनुकूलन हुने खालको चाहिँ स्थिति हो त्यसबाट चाहिँ अलिकति फरक हुने बित्तिकै त्यसको उत्पादनमा पनि त्यसले चाहिँ ह्रास ल्याउँछ अनि त्यसले गर्दा चाहिँ नयाँ खालका चाहिँ रोगहरू किराहरूको उसले उत्पादनमा कम आउने भयो अब क्वालिटी पनि घट्छ जस्तै अब तपाईँको उदाहरणको लागि अब स्याउ फल्ने बेलामा फल्ने बेलामा त्यसलाई सर्टेन डिग्री चिलिङ टेम्परेचर सर्टेन डिग्रीको चाहिन्छ केही दिनसम्म यदि त्यसमा तलमाथि हुने बित्तिकै त्यो स्याउको चाहिँ गुणस्तर के हुन्छ कम हुन्छ त्यो खस्किँदै जाने भयो अब यस्तै हामी त अब जलवायु परिवर्तनले मुस्ताङ जस्ता क्षेत्रहरूमा टेम्परेचर बढ्दा नयाँ बाली जाने भयो भनेर खुसी व्यक्त गर्छौँ तर त्यहाँ हुने स्थानीय बालीहरू फेरि त्यो टेम्परेचर बढ्नाले चाहिँ कहाँ जाने त तिनीहरू भनेपछि त्यो लोप भएर जाने स्थिति चाहिँ रहन्छ। कृषिको पात्रोलाई नै परिवर्तन गरेको छ यो कृषिको चाहिँ पात्रो सही भन्नुभयो यहाँले। अब कृषिको पात्रो चाहिँ हामीले अब मौसमी पात्रो भन्छौँ। मौसम अब कृषिको पात्रो नै मौसमी पात्रो हो, मौसमसँग जोडियो होइन। अब मौसममा हुने फेरबदल र अतिशय घटनाको कारणले गर्दा अब कृषि जैविकतामा त ठुलो असर गरेछ, तैपनि हामीले कृषि जैविकतामा कस्तो असर गरेछ भन्ने खालका चाहिँ अध्ययन अनुसन्धान अझै पर्याप्त नभएको अवस्थामा अब हामीले चाहिँ यकिन गरेर चाहिँ कति जति क्षति भएको छ भन्ने अझै भन्न सक्दैनौँ। तर उत्पादनको हिसाबले हामीले हेर्ने हो भने अनि भएका चाहिँ उत्पादनशील जमिनहरूको चाहिँ हिसाबले हामीले हेर्ने हो भने त्यसको उत्पादकत्व घट्ने हिसाबले हेर्ने हो भने हामीसँग यस्ता तथ्याङ्क छन् जसले गर्दाखेरि अब आउने दिनहरूमा जलवायु परिवर्तनले कृषि क्षेत्रमा जैविक विविधतामा त्यसको उत्पादनमा यसले ठुलो असर गर्छ भन्ने चाहिँ एउटा प्रक्षेपण छ र त्यो अब अलि प्रक्षेपण अलिकति अलार्मिङ पनि छ। त्यही भएर अहिले हामीले त्यो सम्बन्धी चाहिँ हाम्रा नीति कार्यक्रमहरूमा चाहिँ त्यसलाई समावेश गरेनौँ, आन्तरिकरण गरेनौँ भने यसले ठुलो विपद निम्ति आउन सक्ने। अब ढिला गर्नु हुँदैन, अब ढिलाको मान्य त यही नै रह्यो। कृष्णजी के भन्न चाहनुहुन्छ जलवायु परिवर्तनका कारणले गर्दाखेरि हाम्रो कृषि जैविक विविधतामा ठुलो परिवर्तन ल्याएको हो? एकदम। अब यो चाहिँ ठुलो परिवर्तन भन्दा पनि अब यसमा धेरै तत्त्वहरू, धेरै किसिमका कारक तत्त्वहरू छन्। त्यो मध्ये एउटा प्रमुख कारक तत्त्व जलवायु परिवर्तन पनि हो। अहिले सरले हाम्रो रेग्मी सरले भनिसक्नुभयो कि जलवायु परिवर्तनका कारणले हाम्रो बाली उत्पादनमा असर गर्ने तत्त्वहरूमा जैविक तत्त्व अजैविक तत्त्वहरू हुन्छन्। जुन अजैविक तत्त्वहरू तापक्रम, वर्षा होइन, कम तापक्रम बढी तापक्रमदेखि लिएर विभिन्न कुराहरू छन् प्रत्यक्ष जुन जलवायु परिवर्तनले असर गर्ने। त्यो सँगसँगै अजैविक तत्त्वहरू सँगसँगै जैविक तत्त्वहरू जस्तै रोग किरा सरले भन्नुभयो नि, यो बदलिँदो तापक्रमसँगै होइन, बदलिँदो वर्षासँगै अथवा बेमौसमी वर्षासँगै चाहिँ नयाँ नयाँ रोग र किराहरूको पनि उत्पत्ति हुने र तिनीहरू नयाँ नयाँ क्षेत्रमा फैलिँदै जाने है। हामीले धेरै पहिला सुनेका रोगहरू, हराए भनेका रोगहरू, किराहरू अथवा अफ्रिकी देशहरूमा अथवा गर्मी ठाउँमा देखिएका रोग किराहरू बिस्तारै अहिले हाम्रो नेपालको हावापानीमा प्रकोपको रूपमा देखिन थालेको इतिहास हामीसँग छ। त्यसले गर्दा के छ भन्दाखेरि हाम्रो जुन नयाँ जातहरू, नयाँ उन्नत कृषि प्रविधिहरू भनेर जुन गइराखेका छन् विकासीय जातहरू, तिनीहरू चाहिँ अलिकति तिनीहरूसँग पर्याप्त अनुसन्धान नभएको हुनाले, किनभने ती जातहरू विकास गर्ने बेलामा यस्तो किसिमको समस्याहरू आएकै थिएन। जुन रोग, जुन किरा त्यहाँ छ त्योसँग प्रतिरोध गर्न सक्ने जातहरू विकास गर्ने हो अनुसन्धानकर्ताले होइन, बाली प्रजननकर्ताहरूले। त्यस्तो किसिमको समस्या आफूले प्रत्यक्ष हाम्रो हावापानीमा नभएका समस्याहरू, नयाँ समस्याहरू आइदिँदाखेरि ती जातहरूलाई बढी असर गर्छ। हाम्रो स्थानीय जातहरूले केही हदसम्म त्यस्ता किसिमका समस्याहरूलाई जुझ्न सक्ने चाहिँ हुन्, थेग्न सक्ने हुन्। तर समस्या के भइदियो भने हाम्रा स्थानीय जातहरू विभिन्न सामाजिक आर्थिक कारणहरूले गर्दा पहिले नै लोप हुँदै गए होइन। हाम्रो स्थानीय जातहरू लोप हुनुमा एक त होइन मुख्य चाहिँ समस्या त मैले देखेको हाम्रो सामाजिक कारण पनि छ होइन। हाम्रो चाहिँ खेती गर्ने जनसङ्ख्या प्रतिशत अथवा खेती गर्ने युवा जनशक्ति नै अब गाउँमा छैन। कृषि त एक हिसाबले वृद्धाश्रम जस्तो भइसकेको छ होइन। युवाहरू सबै विदेश छन्, गाउँमा भएका अब बुढाबुढी बुवा आमाहरूले कतिसम्म धान्न सक्नुहुन्छ र उहाँहरूले पनि अब राज्यको स्पष्ट अब नयाँ स्थानीय जात खेती गर्नेलाई केही सुविधा सहुलियत
नभएको कारणले गर्दा अलिकति सानो अब धेरै गर्न सकिन्न, थोरै एउटा दुईटा सुर्का एउटा दुईटा फोटा गरेर बढी उत्पादन गर्ने त जसलाई पनि रहर हुन्छ। यसमा किसानहरूको केही दोष छैन। नयाँ हामी कृषि अनुसन्धानकर्ता अथवा कृषि विकास गर्ने सङ्घ संस्थाहरूले पनि बढी फल्ने नाउँमा अथवा चाहिँ बढी उत्पादन दिने नाउँमा चाहिँ हाम्रो स्थानीय विविधतालाई चाहिँ हटाउनमा अप्रत्यक्ष रूपमा सहयोग गरिरहेका छौँ। हाम्रो नयाँ प्रविधिहरू गए त्यसले धेरै फल्छ, ठिकै हो भनेर किसानहरूले लगाउनु भएको छ, जसले गर्दाखेरि अब 1-2 वर्ष धेरै फलेको पनि देखिन्छ। हाम्रो आफ्नो चिज हराइसकेका हुन्छ, त्यसको बिउ खोज्दा पनि पाइँदैन, किनभने यिनीहरू औपचारिक बिउ प्रणालीमा हाम्रा स्थानीय जैविक रैथाने जैव विविधताहरू स्थानीय बिउ प्रणालीमा आइसकेका छैन, मतलब औपचारिक बिउ प्रणालीमा आइसकेका छैनन्। त्यो हिसाबले चाहिँ अब यसको बिउ कहाँ पाइन्छ त? कुनै पनि अब खेती गर्नु पर्यो, कहाँ पाइन्छ बिउ भन्दा एग्रोबेटमा जाँदा रैथानेको बिउ त पाइँदैन, उन्नत विकासकै बिउ पाइन्छ। कुनै सङ्घ संस्थामा गयो भने विकासे जातकै बिउ पाइन्छ। त्यसले गर्दाखेरि अब विभिन्न तत्त्वले यसमा असर गरेको छ हाम्रो स्थानीय विविधता हराउनुमा। जलवायु परिवर्तन त पक्कै पनि एउटा प्रमुख तत्त्व। जस्तो डाक्टर साहबले भन्नुभयो होइन, जैविक विविधतालाई संरक्षण गर्न अब ढिला भइसकेको छ, राज्य संयन्त्र एक भएर लाग्नै पर्छ उहाँले भन्नुभयो होइन। अब तपाईँ अनुसन्धानको पाटोमा पनि हुनुहुन्छ होइन, जैविक विविधतालाई चाहिँ संरक्षण गर्न होइन यसको अनुसन्धानको पाटो चाहिँ के छ होइन, के कस्ता प्रयासहरू भएका छन्? हामीले वर्तमान अवस्थालाई त चित्रण गऱ्यौँ होइन, अब जोगाउन के गर्नु पर्ला? अब मैले अघि नै पनि अलिकति उल्लेख गरेँ, यो जैविक विविधता खास गरेर कृषि जैविक विविधता है, कृषि जैविक विविधता चाहिँ अलिकति कम प्राथमिकतामा परेको भनेर मैले कुरा गरेँ। जैविक विविधताको लागि लामो समयदेखि यो वन मन्त्रालय अन्तर्गत वन मन्त्रालयको क्षेत्र पनि पर्ने भएको हुनाले त्यसमा काम भइराखेको छ। हाम्रो प्रकृति संरक्षण ट्रस्ट छ होइन, प्रकृति संरक्षण कोष छ, धेरै विदेशी निकायहरूको पनि यसमा सहयोग समर्थन छ, संरक्षण आयोजनाहरू छन् होइन, जस्तो अन्नपूर्ण, सगरमाथा, राष्ट्रिय निकुञ्जहरू छन्, संरक्षण क्षेत्रहरू छन्, आयोजनाहरू छन्। यिनीहरूबाट चाहिँ धेरै समयदेखि जैविक विविधतामा काम भएको हो। तर कृषि जैविक विविधताको हकमा चाहिँ यसरी औपचारिक रूपमा करिब 2 दशक अगाडिदेखि केही गैर सरकारी संस्था र नार्क नेपाल कृषि अनुसन्धान परिषद मिलेर, जस्तो लिबर्ड नार्क मिलेर चाहिँ हामीले कृषि जैविकता संरक्षणमा काम सुरुवात गरेका थियौँ। अब यो चाहिँ निरन्तर जारी छ। जति जुन लेभलमा हुनुपर्थ्यो त्यति चाहिँ अब हामी सन्तुष्ट छौँ होइन, सन्तुष्ट छैनौँ होइन, अझै यसलाई चाहिँ अरू कार्यक्रमहरू यसमा ल्याउनु पर्छ। तर अहिले हामी गौरवको साथ भन्न सकिने कुरा चाहिँ के छ भने प्रयास भएका छन्। प्रयास भएका छन् र नेपालमा मैले अघि नै पनि सुरुमा पनि उल्लेख गरेँ, नेपालमा नेपाल सरकारको आफ्नै खर्चमा अहिले हाम्रो आफ्नै जिन ब्याङ्क छ है, राष्ट्रिय जिन ब्याङ्क छ र राष्ट्रिय जिन ब्याङ्कमा नेपालको 77वटै जिल्लाबाट सङ्कलन गरिएका 300 भन्दा बढी बालीहरूका कृषि बालीहरूका 14,000 भन्दा बढी स्थानीय जातहरू संरक्षित छन् र यिनीहरू कहिल्यै नहराउने गरेर सधैँको लागि आज संरक्षण गरेर 10-20 वर्षपछि खोज्दा जान नपाइने भन्ने होइन, सयौँ वर्षको सम्म नहराउने गरेर संरक्षित छन्। र नेपाल अधिराज्यभरि जुनसुकै ठाउँका किसानहरूले अथवा अनुसन्धानकर्ताहरूले, विद्यार्थीहरूले सबैले चाहिँ आफ्नो ठाउँमा, किसानहरूले आफ्नो ठाउँमा हराइसकेका चिज अब हामीसँग आएर हामीसँग जिन ब्याङ्कमा भएको चाहिँ चिजलाई चाहिँ पुनर्स्थापना गर्न चाहनुहुन्छ आफ्नो ठाउँमा लगेर पुनः भने पनि निःशुल्क उपलब्ध हुन्छ। विद्यार्थी अथवा अरू अनुसन्धानकर्ता विकासी सङ्घ संस्थाहरूलाई पनि निःशुल्क उपलब्ध हुन्छ। अहिलेसँग हामी यो अवस्थामा छौँ, यो चाहिँ गर्वको कुरा हो, खुसीको कुरा र गर्वको कुरा। हजुर एकदम एकदम। डाक्टर साहब, अब जैविक विविधता, अझ भनौँ कृषि जैविक विविधता र जलवायु परिवर्तनको चाहिँ यसको यो अनुकूलको प्रयासहरू त भए होइन, र यसको अन्तर सम्बन्ध पनि अलिकति केलाउन के छ? अब कृषि जैविक विविधता चाहिँ अब हाम्रो जस्तो मुलुक, कृषि प्रधान मुलुक र हाम्रो धेरै अहिले आर्थिक हिसाबले हेर्नुहुन्छ भने कृषिको अझै पनि अर्थतन्त्रमा ठुलो देन छ होइन। तर त्यो कृषिमा भर पर्ने जनसङ्ख्या पनि बिस्तारै घट्दै गइरहेछ। अझै पनि धेरै जनसङ्ख्या बढी नै कृषिमा आधारित छन्। अब तर घट्दै गइरहेको छ र कृषिले अर्थतन्त्रमा दिने योगदान पनि घट्दै गइरहेछ है। अब अहिले पहाडमा हेर्नुहुन्छ भने धेरै जसो विविध कारणले हो, जलवायु परिवर्तनको कारण मात्र होइन, किनभने अब उत्पादनसँग जोडिन्छ। तपाईँको पहाडमा उत्पादन त्यति नहुँदाखेरि, त्यति फाइदा नहुँदाखेरि मान्छेले आफ्नो रोजगारीको लागि चाहिँ
विदेशसम्म जानुपर्ने स्थिति छ र हाम्रा चाहिँ पहाडका धेरै जसो जमिनहरू अहिले के छन् तपाईँको खण्डहर बनेका छन् होइन, त्यसमा खेती हुँदैन। त्यसले गर्दा पनि के छ भने अब अहिलेको हाम्रो जुन खेती प्रणाली पहाडमा छ, यदि यस्तै स्थिति हो भने त्यो के छ भने त्यो वातावरणको हिसाबले जलवायु परिवर्तन हिसाबले प्रतिकूल हो। किन प्रतिकूल हो भने त्यस्ता खालका चाहिँ ब्यारेन अथवा छोडिएका जमिनहरू चाहिँ भुछे हुने होइन तपाईँको चाहिँ, अनि त्यसको चाहिँ ल्यान्ड डिग्रेड हुने र यसले चाहिँ अर्कै विपद निम्त्याउन सक्छ। एउटा चाहिँ अब त्यो जमिन उपयोग नहुँदाखेरि त्यसले हाम्रो कृषि अर्थतन्त्रमा पार्ने समस्या त छँदैछ, तर त्यही पनि अब तपाईँको यो अरू विपदहरू निम्त्याउने एउटा चाहिँ ठुलो खतरा बन्न सक्छ। त्यही भएर अब जैव विविधता भनेको त हाम्रो खाद्य सुरक्षाको कुरा हो जैव विविधता, किनभने जति धेरै तपाईँको बालीको विविधता भयो होइन, अब यो जलवायु परिवर्तनसँग के छ भने सुक्खा भयो, सुक्खा हुँदाखेरि सुक्खा सहने बालीका जातहरू हामीसँग छन् र किसानले आफ्नो चाहिँ जमिनमा भएको जमिनमा धेरै खाली बालीको विविधीकरण गरेर यदि लगाउँछन् भने कुनै बालीलाई सुक्खा सहने सक्ने बाली होलान्, ती त रहन्छन्। सुक्खाले असर गरे पनि केही बालीहरू त रहन्छन् नि त। त्यही भएर यो जैव विविधताको कति महत्त्व छ भने यस्तो किसिमको वातावरण र जलवायु प्रतिकूल अवस्थामा खेती प्रणालीमा यदि हामीले बालीको विविधीकरण गऱ्यौँ भने र जैव विविधतामा हामी धनी भयौँ भने, एउटै मात्रै बालीमा परेनौँ भने त्यसले हाम्रो खाद्य सुरक्षामा के गर्ने भयो त, त्यसले हामीले सहयोग गर्ने भयो। धान मात्रै लगाउँदाखेरि चाहिँ किसानले जम्मै आफ्नो प्लटमा धान लगाएछ, बाढी आयो, धान जम्मै लयो, केही रहेन नि। तर अब मैले भन्न खोजेको के हो भने हाम्रा स्थानीय जातहरू जस्तै हामीले नेग्लेक्टेड अन्डर युटिलाइज क्रप भन्छौँ, त्यो चाहिँ पहिला अपहेलित बाली कोदो होइन, तपाईँलाई थाहा छँदैछ। हाम्रो सरले भन्नुभयो सामाजिक कारणहरू पनि छन् हाम्रा कोदोको होइन, फापर। अब यो त चाहिँ कोदो भनेको त हामीले अलि अपहेलितै हो, तर अहिले महत्त्व बढाएको छ किनभने त्यसको स्वास्थ्यको महत्त्वको हिसाबले। यी बालीहरू चाहिँ के छन् भने सुक्खा सहन सक्ने बाली हुन्, किनभने यो त रेनफेड एरियामा हुने हो, पाखो जमिनमा हुने बालीहरू। यिनीहरूमा त्यस्ता गुणहरू हुन्छन् जसले वातावरण प्रतिकूल, जलवायु प्रतिकूल त्यो गुणहरू भएका स्थानीय बालीहरू छन् कि हाम्रो। जस्तै पुराना धानका चाहिँ अब मैले चाहिँ धेरै ठाउँमा गएर किसानहरूसँग सोद्धाखेरि चाहिँ कुनै कुनै बालीहरू, सबै त अरू कारणले हुन्, किनभने हामीले चाहिँ अब हाम्रो सामाजिक आर्थिक जुन हाम्रो चाहिँ एक्सपेक्टेसन हो तुरुन्तै फलोस्, धेरै फलोस् भन्ने जुन हाम्रो इच्छा छ, त्यसलाई नराम्रो मान्न मिल्दैन होइन। तैपनि अब हाम्रो एउटा के रहेछ भने केही बालीहरूलाई लामो समयसम्म बिस्तारै पानी पर्न पर्ने रहेछ क्या त्यसको उत्पादनको लागि। अहिले छोटो समयमा पानी त उति नै पर्ने हो वर्षमा होइन, तर छोटो समयमा बढी पर्ने हुँदाखेरि त्यस्ता किसिमका बाली नालीहरूलाई त्यो उपयोगी भएन र त्यो उत्पादन भएन, किसानले लाउन छाडे। त्यही मात्र कारण होइन, तर कुनै कुनै बालीको हकमा त्यो लागु हुन्छ। र अब अहिलेको चाहिँ यस्तो जस्तै खडेरी भयो, अनिकाल भयो भने अनिकाल तब हुन्छ तब तपाईँसँग केही विकल्प हुँदैन। तर जैव विविधता एउटा यस्तो टुल हो, एउटा यस्तो चाहिँ साधन हो, त्यसले चाहिँ हामीलाई चाहिँ अनुकूलन बनाउनको लागि चाहिँ किसानको हकमा यसले ठुलो सहयोग गर्छ। त्यही भएर सरहरूले गरेको नेपाल सरकार विशेष गरी नारकले जुन राष्ट्रिय जिन ब्याङ्क स्थापना गर्यो नि, यसले पुराना बिउ बिजनहरूलाई सङ्कलन गरेर राख्ने होइन र किसानहरूको त्यसमा पहुँच बढाउने ताकि हाम्रा पुराना जातहरूको चाहिँ संरक्षण होस्। त्यसको फाइदा पनि छ। अब सर चाहिँ ब्रिडिङ हो, ब्रिडिङमा उहाँको एकदम दक्षता छ। हामीले त्यस्ता गुण भएका त्यस्ता जातमा सुक्खा सहन सक्ने गुण हुन्छ, त्यसलाई निकालेर अनि अर्को त्यस्तै जातसँग मिलाएर सुक्खा सहने खालका चाहिँ त्यस्ता के अरे बालीहरूको चाहिँ विकास गरेका छ नारकले। अनि तपाईँको चाहिँ पानीमा के अरे यो फ्लड रेसिस्टेन्ट खालका चाहिँ भेराइटीहरू डेभलप गरेका छ, ड्राउट डुबान सहन सक्ने। अब यस्तो बालीहरू यस्तो किसिमका प्रविधि हुने बित्तिकै के भयो भने किसानलाई त्यसले चाहिँ अनुकूलनको लागि सहयोग गर्छ। तर मैले अब अन्तिममा के भन्छु भने जलवायु परिवर्तन र जैव विविधता दुईटा चाहिँ, जैविक विविधतामा यदि धनी हो हामी, त्यसलाई चाहिँ हामीले चाहिँ विस्तार गऱ्यौँ, त्यसलाई प्रवर्धन गऱ्यौँ भने हाम्रो किसानको अनुकूलन क्षमता त्यसले बढाउँछ, अनुकूलन क्षमता बढाउँछ र वातावरण र जलवायु जस्ता प्रतिकूल अवस्थामा पनि किसानको खाद्य सुरक्षालाई त्यसले चाहिँ जगेर्ना गर्छ। त्यही भएर हामीले जैविक विविधताको महत्त्वलाई चाहिँ बुझाउन चाहिँ अझै सकेका छैनौँ। तर
खुसीको कुरा के छ भने हाम्रो सरले भनिसक्नु भएको छ विगत 20 वर्षदेखि नेपाल सरकार त्यसमा पनि नार्क लिभर जस्ता संस्थाहरूले जैविक विविधताको चाहिँ जगेर्ना गर्नुपर्छ भनेर खालि वनको मात्रै होइन वनस्पतिको मात्रै होइन अथवा कृषिको जैविक विविधता त खाद्य सुरक्षा हो नि यो त हाम्रो चाहिँ सबभन्दा बढी चाहिँ निर्भरता कृषिमा छ र कृषिमा जलवायु परिवर्तनको असरलाई लिएर राज्यको ध्यान अब मैले राज्यलाई क्रिटिसाइज गर्न खोजेको होइन हामी सबै भनौँ न जो जिम्मेवार छौँ हामीले कृषि क्षेत्र यति संवेदनशील क्षेत्र हुँदाहुँदै पनि किन जलवायु परिवर्तनका विषयमा कृषिमा त्यस्ता खालका चाहिँ कार्यक्रमहरू समावेश हुन सकेनन् किन कृषिको वार्षिक तपाईको योजना बजेटमा जलवायु परिवर्तनको लागि त्यो छुट्याउन सकिएन भन्दा हाम्रो ध्यान कता रहेछ भने हामीले हाम्रो बुझाइ त ठिक छ माथि तर त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा कृषि जस्तो चाहिँ एउटा संवेदनशील क्षेत्र महत्त्वपूर्ण क्षेत्रको लागि यथेष्ट बजेट हुनु पर्यो र जलवायु परिवर्तनले पारेको कृषिमा त यति धेरै उदाहरण छन् नि किनभने वनमा हेर्दाखेरि लामो समय हेर्नु पर्यो जेस्टेसन पिरियड लामो वनको लागि कृषि त हामीले चाहिँ अब 2 महिनामा 1 महिनामा 3 महिनामा हैन यो त बेमौसमी बाली हुन् मौसम अनुसारका हुन्छन् बाली हैन त्यो मौसमको परिवर्तनले चाहिँ हाम्रो धेरै क्षति भएको छ त्यसको तथ्याङ्क पनि छ जस्तै उदाहरणको लागि विगतका वर्षहरूको चाहिँ अध्ययनले के देखाउँछ भने हरेक वर्ष यो अतिशय यो विपदका घटनाहरूबाट कृषिको उत्पादनमा भएको क्षतिलाई हेर्ने हो भने लगभग एभरेजमा 2% हाम्रो जीडीपी को लस भएर गएको देखिन्छ र यही गतिमा बढ्ने हो भने यो शताब्दीको अन्त्यसम्ममा 13% जति जीडीपी मा लस हुने देखिएको छ भनेको त यो त खतराको घण्टी बजिसकेको छ जस्तै यही वर्ष यसमै थप्नु यही गत वर्ष मात्रै हाम्रो असोज कार्तिक पछि पानी आयो यो त एकदम बेमौसमी कसैले नसोचेको हो नि त हाम्रो यत्रो जलवायु चाहिँ मौसम पूर्वानुमानका चाहिँ संरचनाहरू हुँदा हुँदै पनि त्यो चाहिँ किसानहरूलाई सुसूचित गर्न सकिएन र करोडौं तपाईको चाहिँ धान रुपियाँको धान चाहिँ क्षति भयो डुबेर गयो बगेर गयो बिग्रेर गयो हामी चाहिँ हाम्रो कमी कमजोरी चाहिँ कहाँनिर छ सरकारको ध्यान यो तर्फ चाहिँ किन पुग्न सकेन त हाम्रो मूल प्रश्न चाहिँ यहाँनिर छ ठीक छ अब सरले जुन अहिले नै कृषि जैव विविधताको उसमा चाहिँ हामी प्रयासमा हामी कहाँ छौँ भन्दाखेरि मैले चाहिँ हाम्रो स्थानीय रैथाने बालीको बिउ बिजन हामीले संरक्षण गरेर राखेका छौँ जिन ब्याङ्क छ हाम्रो गर्वको कुरा भन्यो हैन हाम्रो ध्यान यद्यपि चाहिँ अझै पनि त्यसमा पनि हाम्रो ध्यान चाहिँ यो बिउ बिजन जुन अलि बिउ सुकाएर राख्न सकिन्छ त्यसमा चाहिँ बढी फोकस छ कतिपय बाली नालीहरू चाहिँ बिउ सुकाएर राख्न नमिल्ने खालका छन् तिनीहरूलाई फिल्डमै एउटा निश्चित क्षेत्र भूगोल गरेर संरक्षित क्षेत्र घोषणा गरेर जानुपर्ने हुन्छ यथास्थान संरक्षण हाम्रो इन्सिटु कन्जर्भेसन भन्छौँ जसरी वनले गरिराखेका छ संरक्षित क्षेत्र कृषिमै गर्नु पर्यो कृषिमा चाहिँ संरक्षित क्षेत्र जस्तो जंगली धान पाइन्छ तपाईको हैन जंगली धान नाबो तिन्नी झारङ भन्ने धानहरू तराईतिर कपिलवस्तु दाङ बाँकी बर्दिया त्यो एरिया चाहिँ जंगली धानको संरक्षित क्षेत्र है भनेर त्यहाँको स्थानीय सरकार स्थानीय प्रदेश सरकार अनि त्यहाँका अरु सरकारवाला निकायहरूले त्यतातिर चाहिँ ध्यान पुगेको छैन त्यति मात्र हैन सरले भन्नुभयो नि जीडीपी रास हुँदैछ हैन कृषिको जीडीपी अब यसलाई अझै विविधीकरण गर्ने व्यवसायीकरण पनि गर्न सकिएला नि व्यवसायीकरण गर्न सकिन्छ हाम्रो स्थानीय चीजहरू पनि कमर्सियल मार्केटमा नयाँ आएका उन्नत चीजहरूसँग कम्पिटिसन गर्न सक्ने खालका स्थानीय चीजहरू पनि छन् रैथाने चीजहरू पनि छन् जस्तो अहिले तपाईँ कोदो फापरकै कुरा गर्नुहुन्छ अहिले चाहिँ त्यसको मूल्य पहिलाको तुलनामा अहिले बढेको छ उल्लेख्य बढेको छ अनदी चामल कुरा गर्नुहुन्छ तपाईँ डिपार्टमेन्ट स्टोरमा अहिले 300 रुपैयाँ किलो अनदीको चामल छ जुम्ली मार्सीको चामलको कुरा गर्नुहुन्छ भने अहिले 300-400 रुपैयाँ किलो छ त्यस्तै अब जुम्लाको सिमी मुस्ताङको सिमी हैन हाम्रो स्थानीय रैथाने हाम्रो नेपालकै स्याउ नेपालको सुन्तला सिजनमा 2 महिना पनि मुस्किलले पाइन्छ हैन सबै बाहिरबाट आयातितले ओगटेको छ यसलाई चाहिँ उपयुक्त प्रविधिहरू हैन भण्डारण प्रविधिहरू लामो समय कसरी राख्ने कसरी हाम्रो बजारमा लामो समयसम्म लैजाने र कसरी यो खेतीलाई व्यापक मैले हिजो मात्रै समाचार सुन्दै थिएँ पर्वतको एउटै गाउँपालिका बाँसखर्कबाट एउटै गाउँबाट चाहिँ तपाईको 40 करोडको चाहिँ तपाईको सुन्तला निर्यात भयो यो वर्ष मात्रै हैन यस्ता हाम्रो रैथाने चीजबाट बजारमा कम्पिटिसन गरेर हाम्रो राष्ट्रिय बजार मात्रै हैन अन्तर्राष्ट्रिय बजारसँग पनि कम्पिटिसन गर्न सक्ने प्रोडक्टहरू हामीसँग नभएका हैनन् छन् तर त्यसमा एउटा निकायको मात्रै उसले चाहिँ हुँदैन अनुसन्धान पनि त्यसमा
केही न केही अब अनुसन्धानमा पनि कमी छ हैन, र अनुसन्धान भएका चिजहरू पनि प्रशस्त मात्रामा गइसकेका छैनन्। अहिले भर्खरै हामीले चाहिँ जुम्ला एरियाको लागि त्यही पहिलेदेखि किसानहरूले खेती गर्दै आउनुभएको हो, तर हामीले चाहिँ औपचारिक रूपमा बिउ प्रणालीमा जाओस् भनेर जुम्लाको स्थानीय लाल मार्से हैन र जुन रातो लट्ठे हो त्यसलाई चाहिँ सिफारिस गरेका छौँ। त्यस्तै त्यहाँको चाहिँ रातो कोदो जुन जुम्ला एरियामा अरू सबै नेपालभरिका 300वटा 55 जिल्लाको 300वटा कोदोका जातहरू लगाएर परीक्षण गर्दाखेरि सबैभन्दा राम्रो उत्पादन, छिटो उत्पादन हुने, राम्रो उत्पादन हुने, धेरै उत्पादन हुने र खान मिठो त्यहीँको रातो कोदो छ। त्यसलाई हामीले सिफारिस गरेका छौँ। हुम्लाको चाहिँ दुधे चिनोलाई सिफारिस गरेका छौँ। लमजुङको बोरियो कागुनो सिफारिस गरेका छौँ। त्यस्तै चिते फापर, मिठे फापर यिनीहरू सिफारिस भएका छन्। यसरी काम केही न केही भएको छ हैन। अझ पर्याप्त मात्रामा यसलाई चाहिँ हिमाली क्षेत्रमा जस्तो हामीले स्थानीय रैथाने जातको कुरा गर्दाखेरि जुम्ली मार्सी नेपाल संसारमा सबैभन्दा अग्लो ठाउँमा, उच्च ठाउँमा खेती गर्न सकिने धान हो। अन्त यस्तो विशेष गुण भएको धान पाइँदैन। तर सबैभन्दा अग्लो ठाउँमा भनेको जुम्लाको छुमचौरमा खेती गरिन्थ्यो। अहिले त्यहाँ एकदम कम छुमचौरमा धान खेती गर्ने ठाउँ हेर्न गएको 2 वर्ष अगाडि त्यहाँ त धान खेत त लगभग बाँझै छ। अनि किसानहरूसँग अन्तर्क्रिया गर्दा उहाँहरूले के भन्नुभयो भन्दाखेरि विभिन्न कारणहरूमध्ये एउटा अनुसन्धानले त्यसलाई चाहिँ समाधान गर्न सक्ने कारण एउटा मात्रै भेटियो क्या। अनुसन्धानले समाधान गर्न सक्ने कारण के हो भने त्यहाँ मरुवा रोग धेरै लाग्ने, त्यो मरुवा रोग धेरै लाग्ने भए हुनाले हामीले चाहिँ यो खेती गर्न छोड्यौँ भन्ने एउटा कारण छ। तर मरुवा रोग नलाग्ने त्यही जुम्ला एरियाको लागि हुने अरू जातहरू विकास भएका छन्। लेकाली 1, लेकाली 3, चन्दननाथ 1, चन्दननाथ 3 धानका जातहरू विकास भएका छन्। तर किसानमा चाहिँ पुगेका किसानमा पनि पुगेको छ। तर अब त्यसमा केही न केही कमजोरी छ। जुम्ली मार्सी जस्तो मिठो यसमा अलिकति थप्न खोजेँ। उहाँहरूको भनाइ चाहिँ के हो भने त्यो अनुसन्धानले गर्न सक्ने भन्दा बाहेक सामाजिक कारणहरू मैले अघि नै जोडेका थिएँ नि। सामाजिक कारणहरू किन जुम्ली मार्सी खेती गर्नुहुन्न भन्दाखेरि एक त अहिले घर घरमा तपाईँको गाउँ गाउँमा बाटो गयो। अहिले नेपालगञ्जको भाउमा अलिकति 150 रुपियाँ बढीमा त्यहाँ बोरा चामलको बोरा पाइन्छ, इन्डियाको चामल। यो हाम्रो सामाजिक कारण होइन, विकासले निम्त्याएको विनाशको एउटा उदाहरण। र अर्को महत्त्वपूर्ण सामाजिक कारण के छ भने ठ्याक्क धानको बिउ राख्ने, धान रोप्ने सिजन भनेको वैशाख जेठ जुम्लाको लागि। त्यो समय सबै युवा युवतीहरू अथवा खेती गर्न सक्ने मान्छेहरू पाटनतिर यार्सा गुम्बा जाँदा रहेछन् र गाउँ रित्तै हुँदो रहेछ त्यो समय। त्यसले गर्दा उताबाट अलिकति 1 महिना खट्यो भने 8-10 लाख रुपियाँ, 50-60 लाख रुपियाँको पनि कारोबार हुन सक्ने। यो हामीले जुम्ली मार्सी खेती गरेर अब सस्तोमा चामल किनेर खान सकिने हो। त्यसले गर्दा विभिन्न कारणहरू छन्। अनुसन्धानसँग सम्बन्धित मात्रै नभएर सामाजिक कुराहरू, राज्यले हेर्नुपर्ने कुराहरू, विभिन्न कुराहरू छन्। र राज्यको ध्यान नपुगेको नीतिगत समस्याहरूको के छ भने जस्तो हामी किसानहरूलाई प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने भन्छ नि। नीतिगत समस्या के छ यसमा प्रवेश गरौँला हैन। विकासले निम्ताएको विनाश कृष्ण सरले भन्नुभयो नि हैन। अब यो जलवायु परिवर्तन हैन, यो प्रतिकूलको यो जुन अवस्था छ यसलाई अनुकूलन गर्नको लागि चाहिँ अब 3 तहको सरकार छ नि हैन हामीसँग। 3 तहको सरकारको भूमिका चाहिँ कस्तो रहन्छ? अब अहिले हाम्रो अब कतिपय क्षेत्रहरूमा जुन संविधानले चाहिँ दिएका चाहिँ हक अधिकारहरू छन् हैन। अब कुनै चाहिँ सबैले गर्ने छ, कुनै एउटा सरकारलाई मात्रै जिम्मेवारी दिएको छ। त्यो अनुसार चाहिँ अब आफ्नो चाहिँ जिम्मेवारी हुन्छ। जस्तै अब स्थानीय सरकार भनेको समुदायसँग हैन, किसानसँग एकदम प्रत्यक्ष रूपमा चाहिँ रहने सरकार हो। उसले किसानका हरेक समस्याहरूलाई समाधान गर्नको लागि उसले गर्नुपर्ने चाहिँ सहयोग माथि प्रदेश सरकारसँग हैन, सङ्घीय सरकारसँग प्रविधिको हिसाबले, किनभने प्रविधि भने के हो भने जलवायु परिवर्तनको हिसाबले यस्ता समस्या छन् कि किसानसँग त्यो समाधान गर्ने चाहिँ त्यो क्षमता हुँदैन। उदाहरणको लागि अघि भर्खरै हामीले कुरा गऱ्यौँ नि, अब कार्तिकमा त्यस्तो मुसलधारे पानी आयो हैन, त्यो त कसैलाई थाहा थिएन। इभन डिएचएमलाई पनि त्यसको अनुमान थिएन। अब यस्ता खालका चाहिँ घटनाहरू त हुन्छन्। अब त्यो पूर्व तयारी सम्बन्धी कुराहरू जुन प्रविधिसँग संलग्न छन् हैन, प्रविधिसँग संलग्न भएका कुराहरू हाम्रो चाहिँ राष्ट्रिय अनुसन्धान कृषि केन्द्र छ हैन। अब त्यो नार्क छ, नार्कले चाहिँ प्रविधिहरू विकास गर्ने हो। नार्कको एउटा रोल हुन्छ। अब डिएचएमको रोल के हो भने
अब यो मौसम सम्बन्धी जानकारी दिने हो। नार्क र डिएचएम मिलेर मौसम र किसानलाई चाहिँ त्यो बेलामा के गर्नुपर्छ भन्ने दुईटा संस्था मिलेर चाहिँ यदि त्यो समन्वय गरेर यदि किसानलाई सुसूचित गरे भने अब यति यो दिनमा यस्तो यस्तो हुँदैछ यो क्षेत्रमा किसानहरू यो कुरामा चाहिँ सतर्क रहने भन्ने खालको कृषिबाट त्यो सूचना गयो भने किसानहरूले त्यो खालको पूर्व तयारी गर्न सक्छन्। पूर्व तयारीको हिसाबले चाहिने कुराहरूमा चाहिँ स्थानीय सरकारसँग त्यो क्षमता नहुँदाखेरि हामीले सङ्घीय सरकार प्रदेश सरकारसँग हेर्नुपर्ने हुन्छ। मैले भन्न खोजेको के हो भने स्थानीय सरकारले आफ्नो किसानहरूका चाहिँ जल्दाबल्दा कुराहरू समस्याहरू समाधान गर्नको लागि पहल गर्नु पर्यो होइन। उहाँहरूका नीति यस्तो हुनु पर्यो कि कृषिलाई प्राथमिकता दिनु पर्यो एक आफ्नो प्लानिङ बजेटमा। खालि विकासलाई मात्रै होइन, खालि इन्फ्रास्ट्रक्चरमा बाटोघाटो होइन कि नम्बर 1 प्रायोरिटी कृषि हुनु पर्यो। कहीँ छैन नि होइन, कमै छन्। जलवायु र वातावरणको कुरा गर्नुभयो भने जम्मै बजेट हेर्ने भने 5% वर्षको पनि छैन। तर सबभन्दा ठुलो समस्या त अहिले वातावरणमा छ, जलवायुमा छ, कृषिमा छ। कृषि हाम्रो खाद्य सुरक्षा भन्छौँ। खाद्य सुरक्षा अब 60% भन्दा बढी अझै भन्छौँ नि जनसङ्ख्या निर्भर छन् नि त होइन। त्यो त वास्तविकता हो नि होइन। अब यसको कन्ट्रिब्युसन पनि बढी नै छ, थोरै घट्दै गइरहेको छ एकदम। अब त्यसको लागि हामीले चाहिँ स्थानीय सरकारले प्रादेशिक सरकारले र सङ्घीय सरकार एउटा समन्वयमा काम गर्नु पर्यो। गर्नुपर्ने के हो भने किसानको लागि के हो त उसको बालीको बिमा, अहिले बिमाको कार्यक्रम छ नि होइन चलिरहेछ नि एकदम राम्रो छ। त्यो बाली बिमा अनि यो पशु बिमाहरू सबै किसानलाई त्यो पहुँच पुर्याउनु पर्यो। हाम्रा अनुसन्धानले निकालेका चाहिँ प्रविधिहरू कस्तो प्रविधि हुनु पर्यो, यस्तो प्रतिकूल अवस्थामा पनि लगाउन सक्ने बाली प्रणालीको विकास गर्नु पर्यो। त्यसको लागि हाम्रो अनुसन्धान हाम्रो प्रसार सेवा त्यही अनुसार केन्द्रित भएर त्यो अनुसार चाहिँ समन्वयमा काम गर्नु पर्यो। र कृषिलाई चाहिँ बजेट नम्बर 1 छुट्याइनुपर्छ भन्छु म अझै पनि। सङ्घीय सरकारले त बजेट छुट्याउनु पर्यो नि त, कार्यान्वयन गर्नेको हो। कार्यान्वयन गर्ने त स्थानीय सरकार छ, कार्यान्वयन गर्दा प्रादेशिक सरकारले छुट्याउला तर कार्यान्वयन पनि गर्छ। मैले भन्न खोजेको कुरा के हो भने अनुसन्धान र विकास पनि चाहिन्छ, किनभने प्रतिकूल अवस्थामा कस्तो खालको चाहिँ हाम्रो खेती प्रणाली हुनुपर्छ भन्ने चाहियो। तर किसानको सुरक्षाको लागि, बिमाको लागि होइन, उनीहरूलाई सुसूचित गर्ने कुराको लागि, उनीहरूको क्षमता अभिवृद्धि गर्ने कुराको लागि, जलवायुजन्य प्रकोपसँग जुझ्नको लागि अनि जलवायु प्रतिकूल कस्ता खालका चाहिँ के अरे क्लाइमेट स्मार्ट भन्छौँ अहिले त। अब यो वातावरण मैत्री जलवायु मैत्री कृषि प्रणाली भन्छ, के हो त त्यो? के हो त्यो? त्यो त ठाउँ विशेष हुन्छ। हामीले त्यो अनुसार ठाउँ विशेष होइन कि हामीले ल जलवायु मैत्री भन्छौँ पुरानै कार्यक्रमलाई चाहिँ अहिले कन्टिन्युटी दिएछौँ। त्यही भएर हाम्रो अनुसन्धान हाम्रो विकासका जुन प्रतिफलहरू हुन् त्यो गाउँ गाउँमा घर घरमा पुर्याउनु पर्यो, ताकि त्यो किसान जसले चाहिँ बाली लगाउँछ उसले सुरक्षित महसुस गर्नु पर्यो। तब न उसले चाहिँ उहाँहरूले त्यो बालीमा चाहिँ बाली लगाउन उहाँहरूको इनपुट हुन्छ, लगानी अनिवार्य आउँछ। त्यही भएर अब अहिले हाम्रो सबैको ध्यान चाहिँ खाद्य सुरक्षातिर हुनु पर्यो। लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। म कृष्ण सरसँग जान चाहे अब छोटो रूपमा बताइदिनुहोस् यही भूमिका चाहिँ यसैमा चाहिँ कृषि र अब जैविक विविधताको संरक्षणमा चाहिँ स्थानीय तह होइन प्रादेशिक तह र सङ्घीय सरकारको भूमिका चाहिँ कस्तो रहन्छ? हजुर छोटो रूपमा बताइदिनु। त्यसमा चाहिँ अब सरले अहिले डाक्टर सरले भने जस्तै सङ्घीय सरकारले चाहिँ स्रोत व्यवस्थापन गरिदिने हो होइन, मुख्यतया र नीति सहज नीति निर्माण गरिदिने हो। प्रदेश सरकारले त्यसमा फेसिलिटेट गर्ने र आफ्नो क्षेत्रमा भएका चाहिँ त्यस्ता चाहिँ रैथाने चिजबिजहरू जुन राष्ट्रिय अन्तर्राष्ट्रिय बजार लिन सक्छन् त्यस्तो चिजबिजहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ त्यो खालका कार्यक्रमहरू लैजाने हो। स्थानीय तहले चाहिँ आफ्नो पालिकामा भएका चिजबिजहरूको अभिलेखीकरण भएको छैन अहिलेसम्म। त्यो चिजहरूको अभिलेखीकरण गर्ने, लोपन्मुख चिजहरू छन् भने सङ्कलन गर्न लगाएर राष्ट्रिय जिन ब्याङ्कमा लगेर सहयोग गर्ने र अर्को नीतिगत रूपमा स्थानीय पालिकाले आफ्नो लेभलमा पनि स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने खालका जस्तो कोसेली घर जस्ता कार्यक्रमहरू होइन, बजारसँग लिङ्क गर्ने खालका कार्यक्रमहरू गर्ने र स्थानीय स्तरमा बढीभन्दा बढी त्यस्तो किसिमको रैथाने चिज खेती गर्ने किसानहरूलाई कसरी प्रोत्साहित गर्ने खालको कार्यक्रम। अहिले हाम्रो कृषि मेला भयो भने के हुन्छ, सबभन्दा ठुलो चाहिँ काउली कसले फलायो, सबभन्दा ठुलो बोका बोयर कसले ल्यायो, हाम्रो धेरैभन्दा धेरै 100-200 चाहिँ खरी बाख्रा पाल्ने
अथवा चाहिँ हाम्रो चाहिँ रैथाने धान खेती गर्ने किसानलाई कसरी पुरस्कृत गरेको छ छैन। किसानले एउटा प्रति एकाइ जमिनमा भनौँ न एउटा उसको खेतबाट स्थानीय जातको धान लगाउँदाखेरि 5 मुरी फल्छ, विकासे धान लगायो अथवा हाइब्रिड लगायो भने 10 मुरी 12 मुरी फल्छ भने किसानले त 10-12 मुरी फल्ने नै लगाउन खोज्छ नि। त्यो 5 मुरी फल्ने बापत 5 मुरी फल्ने धान लगाएर जोगाइदिए बापत उसलाई इन्सेन्टिभ के त सरकारको तर्फबाट पुरस्कृत त त्यसरी चाहिँ, किनभने त्यो बजारसँग हो सबै जुम्ली मार्सी जस्तो अथवा चाहिँ अनदी धान जस्तो डबल ट्रिपल प्रिमियम प्राइसमा जाँदैन। त्योसँग पक्कै पनि हाम्रा रैथाने चिजहरू स्वादसँग कुनै पनि विकासे अथवा नयाँ प्रविधिहरूसँग स्वादसँग हाम्रो स्थानीय विविधताले चाहिँ जहिले पनि जितेको हुन्छ। जहिले पनि हामीले खोज्ने होइन हाम्रो कृषि सबभन्दा स्थानीय निकायको अर्को रोल भनेको कृषि पर्यटन, पर्यापर्यटन, हामी एग्रो टुरिज्म भन्छौँ, होमस्टेहरू छन्, यिनीहरू मार्फत र हरेक आफ्नो एरियामा भएका हाम्रा चाहिँ होटल व्यवसायहरू मार्फत स्थानीय उत्पादनलाई चाहिँ आफ्नो होटलको मेनुमा राख्ने अथवा होमस्टेको मेनुमा राख्ने र हाम्रो स्थानीय किसानहरूलाई त्यही नै, किन कोदो पनि हामीले करोडौँ रुपियाँको वर्षै पछि बाहिरबाट ल्याउनु पर्ने के को लागि भन्दा लोकल स्थानीय मदिरा उत्पादनको लागि होइन। स्थानीय मदिरालाई कसरी कानुनी रूपमा चाहिँ मान्यता दिने होइन। हामी अनुसन्धानमा म कार्यरत छु, म कोदोमै पनि काम गरिरहेको छु लामो समयदेखि, यसमै चाहिँ मेरो शोध भइरहेको छ विद्यावारिधीको लागि गरिरहेको छु। स्थानीय केही अहिले हालसालै अब लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। यद्यपि अब यसलाई संरक्षण गर्न मात्र होइन, किसान माझ पुर्याउनको लागि सरकारको भूमिका पनि यहाँ अहम रहन्छ। यहाँहरू दुवैजनाको यही नै निष्कर्ष रह्यो। हुन्छ, स्टुडियोसम्म आइदिनु भयो, निकै नै महत्त्वपूर्ण विषयवस्तुमा आज हामीले छलफल गऱ्यौँ। यहाँहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, धेरै धन्यवाद। हाम्रो कुराहरू राख्नु भले छोटो समयमा पनि राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण कुरा छ अब यो, किनभने किसानसँग जोडिएको कुरा हुनाले, संवेदनशील कुरा, राज्यले यसमा ध्यान पुर्याउने कुरा भएको हुनाले चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ अझै गर्नु होला। यहाँलाई शुभकामना। हस्, धन्यवाद। दर्शकवृन्द, आजलाई यति नै। हामी अर्को श्रृङ्खलामा फरक अतिथि र फरक विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।